हेलो फ्रेन्ड, नमस्कार। यहाँ सबैजनालाई स्वागत छ म्युजिक लभर यो फेसबुक पेजबाट। आज म हाम्रो अत्यन्तै प्रिय भाइ गणेश खत्री सँगै हाम्रो अर्जुन पाण्डेजीको आग्रहमा म यहाँसँग फेसरी फेसबुक लाइभमा जोडिने मौका पाएको छु। धेरैजना साथीहरू आइसक्नु भएको छ। यहाँ सबैजनालाई स्वागत छ। गणेश भाइले मलाई मेसेज गरिरहनु भएको छ, दाइ अब छिटो जानु पर्यो लाइभ भनेर। म यहाँसँग फाइनली आइसकेको छु। धेरैजना साथीहरू जोडिसक्नु भएको छ, 500 भन्दा बेसी साथीहरू जोडिनु भएको छ। यहाँ सबैजनालाई स्वागत छ। मेरो नाम विक्रम बाबु विश्वकर्मा। म एउटा म्युजिक स्टुडेन्ट भनौँ। धेरैजना साथीहरूको मेसेज पनि आउन थालिसकेको छ, कमेन्टहरू आउन थालिसकेको छ। अब केही समय म यहाँहरूसँग यसरी लाइभमा जोडिनेछु। यहाँहरूले पनि मसँग कमेन्टबाट भए पनि कुरा गर्नुहुनेछ र मलाई यो लाइभ अवधिभर यहाँहरूले साथ दिनुहुनेछ, यो अपेक्षा छ। मेरो आवाज कतिको सुनिएको छ यसो भनिदिनु होला है त। अहिले मैले बिस्तारै बिस्तारै बोलिरहेको छु। मेरो आवाज कस्तो सुनिएको छ मलाई त्यो भनिदिनुहोस्, जानकारी गराइदिनुहोस्। मेरो भोइस राम्रोसँग सुनिएको छ भने म यहाँहरूसँग विशेष रूपमा बल्ल कुरा गर्नेछु। कता हुनुहुन्छ सबैजना? निकै आरामै ठिकै हुनुहुन्छ होला। अब दसैँ पनि तपाईँ हाम्रो घरमा भित्रिरहेको छ। हजुरको पछि मेडल छ त, के भनौँ त मेडलहरूको बारेमा। यो मेडलहरूको बारेमा म तपाईँलाई भन्छु। मेडलको बारेमा यो पाएको मैले मायाको चिन्हहरू, मेरो सम्मानहरू, यसको बारेमा तपाईँहरूलाई एकदमै जानकारी गराउनेछु। जताकतै अब लगभग मेरो कोठा म बस्ने जताकतै भरिएको छ। म यहाँलाई यो पनि यसो दृश्य अवलोकन गराउन चाहन्छु। यहाँदेखि लिएर सर यसरी जाँदैछ अनि धेरैजना त्यो खचाखच भएको छ है। अनि सुसर र यो मन्दिर छ। म यहाँहरूलाई यही मायाको चिन्हहरू पहिले देखाउँदैछु। एउटै ठाउँमा धेरैलाई एट्याच गरेर राखिरहेको छु मैले। अब यो भित्र हेर्नु न, यो भित्र कति धेरै छ। अब यो भित्र पनि त्यसरी अब सकेसम्म एट्याच गर्ने गरिरहेको छु, प्रयास गरिरहेको छु। यहाँहरूलाई यो पहिले यो यहाँहरूले कमेन्ट गरिसके पछाडि मैले यहाँहरूको लागि यो बोलेँ र देखाएँ पनि। मेडलको बारेमा म एकछिनमा बोल्ने छु। सुनिएको छ, धेरैजना साथी जोडिनु भएको छ है। यहाँ सबैजनालाई स्वागत छ यो फेसबुक पेजमा, म्युजिक लभर पेजमा। सबैजनाले लाइक गरिदिनु होला, फलो गर्नु होला यो पेजलाई। एकदमै विशुद्ध हामी गीत सङ्गीतमा व्यतीत भएको मान्छेको बारेमा र हामीहरूको लागि यो पेजले धेरै राम्रो। ओएमजी ट्रु लभ फर मेडल। थ्याङ्क यू। मेडललाई माया त गर्नु पऱ्यो नि, एकदमै दुःखले होइन, ठुलो सङ्घर्षपछि आएको चिजहरू नि भर्खर त जोडिएको छु यहाँहरूसँग। अब विस्तृत रूपमा मेरो व्यक्तिगत विवरण त म यहाँहरूसँग खोल्दैछु होला। यही दादा भन्नुभएको छ। सबैजनालाई एकदम स्वागत छ है। मैले यहाँ सबैजनाको कमेन्ट सम्भवतः पढ्न सक्दिनँ होला। लाइभ फ्रेन्डहरू घटिरहनु भएको छ, किन साथीहरू घटिरहनु भएको छ? म तपाईँहरूसँग मेरो परिचय गर्दै थिएँ। म विक्रम बाबु विश्वकर्मा। म स्पेसली गीत गाउने मान्छे, कम्पोज गर्ने मान्छे, सँगसँगै कहिलेकाहीँ यसो डिरेक्सन गर्न पनि अवसर पाइरहेको छु र डिरेक्सन पनि गरिरहेको छु। र म कृपया साथीहरू फोन यसो नगरिदिनु होला यो बेलामा, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। धेरैजना साथीहरू जोडिरहनु भएको छ, यहाँहरूलाई स्वागत छ। कहाँ कहाँदेखि हुनुहुन्छ यसो जानकारी पनि गराइदिनु होला। साथीहरू कम जोडिनु भएको छ। यहाँहरूले मिल्छ भने यहाँहरूसँग जोइन भएको अन्य पेजहरूमा पनि सेयर गर्न सक्नुहुनेछ है। हेलो अङ्कल। म अङ्कल जस्तो देखिने भइसकेको छु।
प्लिज भनिदिनु न ल। ठिक छ, म म्युजिक लभर, म म्युजिक सँगसँगै एज अ भलिबल प्लेयर पनि हो। यो मेडलहरू चाहिँ केही भाइको छ, केही मेरो छ। यो भलिबल खेल्दा लिएको मेडलहरू हुन् र अरू माएको चिनो चाहिँ यिनी मेरो स्टेज पर्फर्मेन्सको बाट आएको यिनी माएको चिनोहरू। यिनै त एउटा कलाकारको जिन्दगीभरसम्म रहिरहने सम्पत्ति, ठुलो सम्पत्ति, आफू मरेर गए पनि बाँचिरहने सम्पत्ति यिनै त हो। यिनीहरूलाई एकदमै सम्मानसँगै एकदम मायासँगै राख्ने गरेको छु मैले। के भनिरहनु भएको साथीहरूले, म पढ्न चाहन्छु। दादा एउटा लभ सङ गाइदिनु न प्लिज भनेर छ। ओके, म एकछिनमा गाउने छु, भर्खर जोडिँदैछु। रोजी हेर्दैछु डल्लो लाइभ हेर्दैछु बसिया गरी। हजुरले लिरिक्स लेख्दा कुन एप्सदेखि लेख्नुहुन्छ भनिदिनु न। यो यसबाटै लेख्नु पर्दैन नि लिरिक्स लेख्नुको लागि त। लिरिक्स लेख्न लाग्दा डायरी र पेन मात्रै भइपुग्छ, मात्रै डायरी र पेन हुनुपर्छ। नत्र मोबाइलमा नोट भन्ने एउटा हुन्छ नि त एप्सन, त्योबाट पनि गर्दा हुन्छ। सन्चो हुनुहुन्छ? एकदम ठिक छु। हजुरहरूलाई कस्तो छ? के गर्ने यार, काम छैन भन्नुभएको छ। म बागलुङदेखि भन्नुभएको छ। हजुर, म अहिले बुटोल छु है। म साथीहरू, म यहाँबाट जङ्गी रहन चाहन्छु। म बुटोल छु अहिले। हामी हजुरले लिरिक्स लेख्दा कुन एप्स पढिसकेको छु। हेलो हेलो, ठिक छ। म यहाँहरूसँग बिस्तारै अब गफगाफलाई निरन्तरता दिनेछु। यहाँहरू मसँग प्रत्यक्ष मेरो फेसबुकमा पनि विक्रम बाबु विश्वकर्मा फेसबुकमा पनि जोडिन सक्नुहुनेछ र विक्रम बाबु विश्वकर्मा टिकटकमा पनि जोडिन सक्नुहुनेछ। म टिकटक त्यति धेरै त युज गर्दिनँ, यसो बेला बखत कहिलेकाहीँ फुर्सद हुँदाखेरि चाहिँ त्यतातिर पनि गरेर आउँछु। यहाँहरू जोडिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु त्यतातिर पनि। लट्स अफ लभ दादा फर नेपाल, थ्याङ्क यू सो मच। यहाँहरूको माया यो सधैँभरि रहिरहोस्। म्युजिक लभर पेजमा जतिजना साथीहरू जोडिरहनु भएको छ, यहाँलाई अत्यन्तै हृदयदेखि नमन गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। यहाँहरू मेरो पर्सनल फेसबुकमा पनि जोडिनु होला र फेसबुक पेजमा पनि जोडिदिनु होला, यो आग्रह पनि गर्न चाहन्छु। धेरैजना साथीहरू गायब भइसक्नु भएको छ, किन हो? अहिले त यो फुर्सदको समय होइन र। हामी कोरोना महामारीको चपेटोमा एकदमै पीडित छौँ। हामी मात्रै के भन्नु, एकदमै विश्व नै सङ्कटमा छ। हामी एकदमै भिडन्त गरिरहेका छौँ कोरोनासँग। एकदमै सबैजना अहिले सुरक्षित रहिदिनु होला, सुरक्षित बस्दिनु होला। यो विश्वमा, यो संसारमा तपाईँ हामीले कमाएको भौतिक सुखभन्दा शरीर सबभन्दा ठुलो हुँदो रहेछ। त्यसले गर्दा ज्यानको चाहिँ एकदमै ख्याल गरिदिनु होला, आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नु होला। र विजय दशमी पनि तपाईँ हाम्रो घर भित्रिसकेको छ। अब विजय दशमीको हार्दिक हार्दिक शुभकामना यहाँहरूको लागि। यहाँहरूलाई जे कुराहरू प्लानिङ गरिरहनु भएको छ, जे यहाँहरूको एम छ, त्यो सबै एमहरू पुरा होस्, यो आग्रह मेरो। साथीहरू फेसबुकतिर पनि जोडिन थाल्नु भएको छ है, मलाई खुसी लागिरहेको छ। फेसबुकमा पनि जोडिनु होला, यहाँको रिक्वेस्ट आइरहेका छन्। म सम्भव भएसम्म सबैको नै एक्सेप्ट गर्नेछु, सम्भव भएसम्म। कतिजनाले गर्नुहुन्छ ठिक छ। धेरैजना साथीहरूले हेरिरहनु भएको छ, तर सुरुमा जुन खालको साथीहरूको उपस्थिति थियो अहिले त्यो न्यून भएर गयो। के कारण हुनसक्छ? आई वान्ट बी सिङ्गर बट नो वान अफ माई फ्यामिली सपोर्ट मी, माई भोइस इज टु गुड। ठिक छ, यहाँको भोइस कस्तो छ एकचोटि मलाई इनबक्समा पठाउन सक्नुहुनेछ। यदि यहाँको भोइस एकदम मलाई पनि टच गर्ने खालको भयो भने, कुनै त्यस्तो संयोग मिल्दाखेरि यहाँहरूसँग म सकारी गर्नेछु। प्रतिमा बहादुर हुनुहुन्छ। ठिक छ, फ्यामिली त त्यही हो सबैको। यो म्युजिकमा मेरो छोरो पाइलट भइदियो हुन्थ्यो, मेरो छोरो डक्टर भइदियो हुन्थ्यो, मेरो छोरी नर्स भइदियो हुन्थ्यो। त्यो चाहना बाबा मम्मीले राख्नु स्वाभाविक पनि हो र म्युजिकलाई झ्याप्प बुझ्न पनि गाह्रो छ। स्वयं म आफैले पनि मेडिकल पढेको मान्छे, म मेडिकल पर्सन, अहिले गीत सङ्गीतमा छु। हिजो मैले पनि मेरो घर फ्यामिलीलाई बुझाउनु कति धेरै तनाव भएको थियो, कति धेरै गाह्रो थियो। तर अहिले नर्मल बुझ्नुहुन्छ उहाँहरूले। मेरो छोराको खुसी यो रहेछ, मेरो छोरा यतातिर प्रगति गर्दो रहेछ, नर्मली पछि अहिले पनि चाहिँ प्राउड फिल गर्नुहुन्छ। त्यो दिन आउँछ, एकदमै मिहिनेत गर्नुहोस् तपाईँले। तपाईँको भोइस कस्तो छ एकचोटि मलाई इनबक्समा पठाइदिनु भयो भने म सुन्नेछु। वर्ष मगर जीले भन्नुभएको छ, हजुरको फेसबुकको नाम के छ दादा भन्नुभएको छ। मेरो नाम विक्रम बाबु विश्वकर्मा, BIKRAM BABU स्पेस VISSOOKAR
MA छ। रेड टी सर्ट लगाएको छ, एउटा ब्ल्याक टी सर्ट लगाएको छ होला सम्भवतः। यो दुईवटा आइडी छ, दुईवटा आइडीमा जुनमा गर्दा पनि हुन्छ। धेरैजना साथीहरू हराइरहनु भएको छ है। साथीहरू धेरैजना अलिकति आइदिनु भयो भने किप इट अप ब्रो, फुल सपोर्ट। ओके, फुल सपोर्ट गर्नुहोस् यहाँहरूले। यहाँहरूकै सपोर्टको त खाँचो छ हामीलाई। र यहाँहरूलाई मैले गर्नुपर्ने सपोर्ट केही छ भने पर्सनल्ली म यहाँहरूसँग पनि सपोर्ट गर्न सक्नेछु। मैले त्यो सपोर्ट सेयर गरौँ एकअर्कामा। हामी अब यसरी जोडिसके पछाडि एउटा साथीत्वको भावना हामी बिचमा गाँसिएको हुन्छ। यो साथीत्वको भावना नटुटोस्, अटुट रहोस् र मैले यहाँहरूलाई केही सहयोग गर्न पाऊँ, यहाँहरूले मलाई पनि केही सहयोग गर्नुहोला। र मैले यहाँहरूबाट धेरै ठुलो अपेक्षा केही राख्दैन। मैले निकालेका गीत सङ्गीतहरूलाई यसो माया गरिदिनु भयो भने त्यति भइ पुग्छ मलाई। धेरै अपेक्षा पनि राख्दैन। साथीहरू कता हुनुहुन्छ? एकदमै घटेर जानुभयो साथीहरू। यसरी घट्नु भयो भने चाहिँ के हुन्छ त यसको लाइफको अर्थ है? साथीहरू जोडिनुहोस्, सकेसम्म जोडिनु होला। मैले यसलाई फेसबुकमा पनि सेयर गर्न पाएको छैन, मेरो फेसबुकमा। यदि मेरो फेसबुकमा जोडिन पाएको भए अझै राम्रो हुन्थ्यो होला। दादा गीत गाउनु न लभ सङ भन्नुभएको छ। अघिदेखि नै भन्नुभएको थियो। म यहाँहरूलाई एउटा सानो कुरा गर्छु, त्यसपछि गीत गाउँछु। म आज त्यति धेरै फुर्सदमा थिएन, अलिअलि बिजी टाइपको थिएँ। 81 नै यो प्लानिङ भइसकेपछि मलाई अस्तिदेखि नै भन्नुभएको थियो। म अलिक पछिल्लो समयमा अलिकति थोरै बिजी छु। त्यसले गर्दाखेरि त्यति धेरै प्रिपेयर त छैन मसँग। रियाज पनि अब गीतै नगाएको पनि यति धेरै लङ टाइम भइसक्यो, 8-9 महिना भइसक्यो। हामी त स्टेज पनि पर्फर्म गर्न पाएका छैनौँ। त्यसले गर्दा यो घाँटी पनि एकदमै त्यो के भन्छ कि खुलेर आएको छैन, रियाज त गर्नै पाएको छैन। त्यहीमाथि अझ मेरो गिटारको जुन स्ट्रिङ आजै चुडेको छ, अघि भर्खर त्यो आजको लाइभ बनाउँछु, सेटिङ गर्छु भन्दै स्ट्रिङ चुडेको भएर अब गिटार पनि छैन मसँग, हार्मोनियम पनि छैन फेरि आज। त्यो भावनाले अलिकति गाउँदा अलिकति खल्लो महसुस हुनसक्छ। त्यही पनि यहाँले सुनिदिनु हुनेछ। मैले एउटा गीत गाएको थिएँ, क्लब टाइपको सङ्ग हो एउटा, रेली उडायो। यो गीत अपकमिङ सङ्ग हो मेरो, एकदमै छिटी बजारमा, दसैँ पछाडिको बजारमा आउने गीत हो। यो गीत यहाँको बिचमा सेयर गर्न चाहन्छु, जसको लिरिक्स म्युजिक कम्पोज स्वयं म आफैले गरेको छु, लक्ष्मी बस्नेत, अनि मैले गाएको गीत हो। अब केही समयमा आउँदैछ यो गीतलाई यहाँको बिचमा म सेयर गर्न चाहन्छु। यो गीत थोरै एक टुक्रा सानो रूपमा यहाँको बिचमा प्रस्तुत गर्छु। मेरो मायालाई रेली उडायो। ल यहाँको बिचमा यो गीत प्रस्तुत गर्छु है म। एउटा हिन्दी राम्रो गीत गाइदिनु भन्नुभएको छ। अब हिन्दी त मलाई त्यति धेरै ढङ्ग छैन फेरि है। अब नेपाली गीतमै रमाउँछु पनि, तर गीत सङ्गीतको कुनै भाषा हुँदैन फेरि। त्यसले गर्दाखेरि हिन्दी गीत अलिकति मलाई आउँदैन। म सकेसम्म नेपाली गीतहरू नै गाउनेछु। सुरुमा त लट्ठाइहाल्छन् मोयानी खुब दिन्छन्, सुरुमा त लट्ठाइहाल्छन् मोयानी खुब दिन्छन्, सीता पनि आउनेहरू कालीको रूप लिन्छन्। किल्ले उडायो गाउँभरि हल्ला छ, किल्ले उडायो मेरो मोयालाई रेलले उडायो, मेरो मोयालाई रेलले उडायो। यो क्लब सङ हो। म एकदमै स्किल लो बनाएर गाइरहेको छु, किनभने यतातिर अरू फ्यामिलीहरू पनि हुनुहुन्छ, मलाई डिस्टर्ब हुन्छ कि भनेर। अब साँझ परिरहेको छ, सबै फ्यामिलीहरू बसिरहनु भएको छ, अनि सानो बाबुहरू पनि छ फेरि पढिरहेछ। त्यो भएर एकदमै सानो भोइसमा गाइरहेको छु। साथीहरू हेरिरहनु भएको छ, कमेन्ट आइरहेको छ। मैले यहाँहरू सबैजनाको कमेन्ट चाहिँ पढ्न पाइरहेको छैन। न त धेरै गोरी चाहियो न त धेरै काली, मलाई गर्लफ्रेन्ड चाहिएको हो जिरो फिगर वाली। ओइ ड्युटी चाहिन्छ, सरकारी ड्युटी चाहिन्छ, नक्कल धेरै पारे नि बाल मतलब, गर्लफ्रेन्ड त ब्युटी चाहिन्छ, नक्कल धेरै पारे नि बाल मतलब।
गर्लफ्रेन्ड त ब्युटी चाहिन्छ अरे नक्कल धेरै परे नि बाल मतलब गर्लफ्रेन्ड त ब्युटी चाहिन्छ। यो खालको सङ्ग पनि केही समयपछि आउँदैछ। र यहाँहरूको विषयमा जानकारी गराउन चाहन्छु रचना रिमाल अनि हाम्रो गोविन्द गौतमजीले मैले गरेको लिरिक्स अनि हाम्रो यज्ञ विकतजीले गर्नुभएको म्युजिक कम्पोजमा रचना रिमाल बहिनी र हाम्रो गोविन्द गौतमजीको पनि हिजो मात्र एउटा गीत रेकर्ड भएको छ। यो कैयौँ फुले नहुने यो गीत केही समयपछि आउनेछ। अलिकति यो दोहोरी गीत हो, लोकबिचमा आधारित गीत हो। यो विशेष गरी लोकगीतै भन्दा फरक पर्दैन, लोकगीत नै हो विशेष त। त्यो केही समयपछि त्यो पनि बजार आउँदैछ। र अस्ति फेरि एउटा गीत सुसायो खोला हाम्रो यज्ञ विकतजी अनि चाँदनी पाखरिनजीले गाउनु भएको छ, जसमा शब्द मेरो छ र सङ्गीत हाम्रो यज्ञ विकतजीको छ। यहाँहरूले अवश्य सुनिदिनु हुनेछ, हेरिदिनु हुनेछ। यो अभिव्यक्ति लिन चाहन्छु मैले। धेरैजना साथीहरूले हेरिरहनु भएको छ। मैले यहाँ सबैजनाको कमेन्ट चाहिँ लिन सकिरहेको छैन है, एकदम छिटो गइरहेछ। धेरैजना साथीहरू जोडिरहनु भएको छ, यहाँहरू सबैजनालाई स्वागत छ। म त्यति धेरै प्रिपेयर गरेर आज यहाँको बिचमा म त्यति धेरै त्यो प्लानिङ र प्रिपेयर नभएको हुनाले अलिकति कस्तो फिल भइरहेको छ। म आफैलाई लाइभ जोडिँदाखेरि भर्खरै बाहिरबाट आएर एकदम यो थकित छु अलिकति, तर पनि यहाँहरूसँग जोडिरहेको छु। सबै साथीहरूलाई एकदमै सम्मान छ, यहाँहरूले यो समयलाई महत्त्वका साथ छुट्याएर यता हेरिरहनु भएको छ। यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनाले हेरिदिनु भएको छ, हेरिरहनु होला र यो म्युजिक लभर पेजलाई चाहिँ अत्यन्तै माया गरिदिनु होला। यो पेज विशुद्ध म्युजिक फिल्डको स्ट्रगल गरिरहेको कलाकारहरूको लागि यो एकदमै राम्रो गरिरहेको छ। र यो फोन आइरहेको छ, साथीहरूले मलाई डिस्टर्ब गरिरहनु भएको छ। मेरो माइन्ड झन् डाइभर्ट भइरहेको छ। म विशेष गरी यो लोकदोहोरी गीतमा आफ्नो समय व्यतीत गरिरहेको भावनाले म लोकदोहोरी गीतहरू पनि यहाँहरूको बिचमा केही गीत सुनाउने छु। यहाँलाई कस्तो लाग्दैछ? नेपाली लोकगीत सङ्गीत त हाम्रो संस्कार हो र गीत सङ्गीतकै आमा हो नेपाली लोकगीत सङ्गीत। हाम्रो माटोमा, हाम्रो पाखामा, हाम्रो पखेरामा, हाम्रो मन मस्तिष्कमा जताकतै लोकगीत नै सञ्चालन भएको जस्तो लाग्छ मलाई। त्यसले गर्दा म यहाँको बिचमा एउटा लोकगीत सुनाउन चाहन्छु। केही समय अगाडि बजारमा आएको गीत हो मेरो, सम्भवतः मेरो पहिलो एल्बम पूर्णकला विषी अनि मैले गाएको गीत। यो गीत सानो टुक्रा गाउन चाहन्छु, सुनिदिनु होला। क्यारे भनौ म कति प्यार गर्छु, मुटु चिरे देखाउनै तयार छु, अन्तर आत्मा मुटुले तिम्रै बोली सुन्छ, यो मुटुको हरेक छेउमा केवल तिमी छेउ सानो, विश्वास नभए मुटु चिरी हेरे पनि हुन्छ, यो मुटुको हरेक छेउमा केवल तिमी छेउ सानो, विश्वास नभए मुटु चिरी हेरे पनि हुन्छ। यो गीत मेरो स्टार्टिङ पिरियडमा गाएको यो लोकगीत हो, लोकदोहोरी गीत। साथीहरू जोडिरहनु भएको छ, कमेन्ट पनि आइरहेको छन्। यहाँको कमेन्टलाई मैले भएसम्म मैले पछि रिप्लाई गर्नेछु। ईशा थापाजी हुनुहुन्छ, नमस्ते भन्नुभएको छ, एकदमै नमस्कार। मेरो पनि यहाँलाई पनि स्वागत छ यो म्युजिक लभर पेजमा।
त्यति धेरै यो माइन्ड अझ अलिकति फ्रेस नभएर पनि हुनसक्छ मेरो, त्यति धेरै चाहिँ एकदम त्यो फिल जुन खालको फिल हुनु पऱ्यो त्यो फिल अलिक कम भएको जस्तो लागिरहेछ। र साथीहरूले जोडिरहनु भएको छ, यसरी जोडिरहनु भयो भने फेरि त्यो ऊर्जा मिल्नेछ मलाई। ओके, साथीहरू फेरि जोइन भइरहनु भएको छ, फेरि साथीहरूको सङ्ख्या बढिरहेको छ। यो सङ्ख्या अत्यन्तै बढोस् म यो आग्रह गर्न चाहन्छु। यहाँहरूले माया दिनुभयो भने न हामी सफल रहनेछौँ। साथीहरूका कमेन्ट आइरहेको छन्, कता कतादेखि हेर्दै हुनुहुन्छ यसो एकचोटि यो सबैले कमेन्ट गरिदिनुहोस् त, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू, यसरी हेरौँ न। म चाहिँ बुटोल छु है अहिले साथीहरू, बुटोलदेखि म यहाँसँग यसरी लाइभ जोडिरहेको छु। म यहाँको बिचमा गीतहरू त सुनाउने नै छु र यहाँहरूले कतिको साथ दिनुहुन्छ, यहाँहरू कतिजना हुनुहुन्छ। आई एम फ्रम नेपाल। नेपाल कुन ठाउँदेखि हुनुहुन्छ प्रतिमाजी? नेपाल त म पनि नेपालमै छु, यद्यपि यहाँ कुन ठाउँमा हुनुहुन्छ यसो जानकारी गरौँ होला। है लेख्नु भएको छ सिस्टम मुक्तान्जीले। हेलो, कुन ठाउँदेखि हुनुहुन्छ? विराटनगरदेखि प्रतिमाजी, दमकदेखि हुनुहुन्छ दिपाजी। है साथीहरू, पूर्वको साथीहरू धेरैजना जोइन हुनु भएको रहेछ। अब पूर्वको गीतहरू फेरि मलाई त्यति धेरै गाउन आउँदैन। हाम्रो गोविन्द गौतमजी जसले हिजो रचना रिमालसँग अहिलेको पछिल्लो समयको एकदमै राम्रो गायिका रचना रिमालसँग गाउने हाम्रो गायक गोविन्द गौतमजीको घर पनि रामेछाप है, पूर्वतिर ओखलढुङ्गाबाट साथीहरू हुनुहुन्छ। घर कहाँ नि हजुरको दाइ भन्नुहुन्छ? मेरो घर चाहिँ गुल्मी हो, अहिले बसाइ चाहिँ बुटोलमा छ अहिले चाहिँ। हजुरहरू कहाँ कहाँदेखि हुनुहुन्छ यसो एकचोटि जानकारी पाउँदा सर र साथीहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मलाई यहाँहरूको लोकेसन यसो बुझाउन। धेरैजना साथीहरू पूर्वको साथीहरू जोडिरहनु भएको रहेछ मेरोमा। पूर्वेली गीत सिन्धुलीदेखि रसिक अधिकारीजी, एकदम पूर्वको साथीहरू चाहिँ धेरै हुनुहुँदो रहेछ, खुसी लाग्यो। पूर्वको साथीहरू खोटाङ जिल्ला दिक्तेल बजार लै सम्झनामा आउँछ्यो हजार, दिक्तेल बजार लै सम्झनामा आउँछ्यो हजार। दाइ तपाईँ कहाँदेखि भन्नुभएको छ? म बुटोलदेखि। बुटोल सुन्नुभएको छ? पश्चिम बुटोल पश्चिम क्षेत्रकै एकदमै ठुलो सहर। आई एम फ्रम विराटनगर। क्यान वी मेट दादा? स्योर अफकोर्स, किन नमेट्नु। मसँग फेसबुकमा जोडिनु होला, फेसबुकमा जोडिसकेपछि कुरा हुन्छ, त्यसपछि अवश्य एकदमै म यहाँहरूलाई के सहयोग गर्न सक्छु, यहाँहरूले मेरो गीत सुनिदिएर मलाई सहयोग गरिदिनु होला, म तपाईँहरूलाई के सहयोग गर्न सक्छु, सम्भव भएको सबै सहयोगहरू यहाँहरूलाई गर्नेछु मैले पनि। किनकि मलाई थाहा छ नि त, हिजो सुरुवातमा स्ट्रगल गर्दा अझै पनि स्ट्रगलमै छु छनलाई त म, त्यो उचाइ केही भएकै छैन। म त भर्खर सिक्कै गरेको एउटा विद्यार्थी नै हो। सङ्गीतमा त यति ठुलो समुद्र छ, यसको गहिराइ त कहिल्यै भेट्नै सकिँदैन। तर पनि एउटा थुपा बनेर प्रवेश गरेको छु यो समुद्रमा। यहाँहरूले यही थुपालाई एकदमै ठुलो मूल बनाइदिनु हुनेछ। पछि यहाँहरूले माया दर्शाउनु भयो भने यो मायाको म एकदम अपेक्षा गर्न चाहन्छु। त्यसैले म्युजिकमा लाग्ने साथीहरू जतिजना हुनुहुन्छ, यहाँहरूलाई मबाट हुनसक्ने हेल्प
यहाँलाई मैले कम्पोज गरेर सहयोग गर्नुपर्छ कि लिरिक्स लेखेर सहयोग गर्नुपर्छ कि अनि स्टुडियोसम्म पुर्याइदिएर चिनाइदिएर राम्रो सहयोग गर्न सक्छु कि यहाँलाई राम्रो स्टुडियोसँग मैले राम्रो कम्पनीसँग भेटाएर सहयोग गर्न सक्छु कि के गर्न सक्छु। मैले सकेको सहयोग, मैले जानेको सहयोग यहाँको लागि गर्नेछु। मेरो भोइस हिन्दीसँगमा झन् राम्रो हो, नेपालीमा यति नै राम्रो भोइस आउँदैन। ठिक छ नि, हिन्दी गीत गाउँदा पनि त फरक पर्दैन। नेपालमा अहिले हिन्दी प्याटर्नका गीतहरू ट्रेजेडी सङहरू गाउँदा पनि त ठिक छ। नेपाली बेसमा त मेलोडीले फरक पार्ने कुरा हो। गीत हिन्दी र नेपाली भन्ने कुरा फरक हुँदैन, त्यो त भाषा मात्रै न फरक हो, हिन्दी र नेपाली। तर मेलोडी कस्तो भन्ने कुरा रहन्छ मेन। त्यसै प्रतिमा चाहिँ डोन्ट वरी, नेपाली गीतमा पनि राम्रै सुनिन्छ। तपाईँ मिहिनेत गर्नुभयो भने, तपाईँमा त्यो खालको कन्फिडेन्स छ भने अवश्य सफल हुनुहुन्छ। र अहिले पछिल्लो समयमा यो म्युजिक बजारमा सबै भोइस मिठो भएका मान्छे मात्रै पनि चलिरहेका छैनन्। मान्छेमा एउटा न एउटा अडियन्सलाई आफूतिर क्याच गर्न सक्ने क्यापासिटी हुनुपर्छ। त्यति भयो भने म्युजिकमा नेपालमा गर्न सक्ने सम्भावना चाहिँ छ है। अहिले चाहिँ यो कोरोनाले गर्दा थप्पै पारिएको छ। 8 महिना भयो, 9 महिना जति भइसक्यो, केही छैन, प्रोग्राम छैन, स्टेज छैन, केही छैन, यत्तिकै बसिरहनु भएको छ। त्यसले गर्दाखेरि केही समस्या त छ। साथीहरू, यहाँहरू मेरो टिकटक आइडीमा पनि जोडिन सक्नुहुनेछ। विक्रम बाबु विश्वकर्मा छ टिकटकमा पनि, BIKRM BABU स्पेस BISSWOKERMA। यसमा सेम फेसबुक आइडी, सेम टिकटक आइडी, त्यसैले टिकटकमा फेसबुकमा जोडिदिनु होला, यो आग्रह गर्न चाहन्छु म यहाँहरूको बिचमा। र विशुद्ध म आज लाइभ दोहोरीहरू पनि गाउन एकदम रुचाउँछु। र मैले इन्द्रणीमा गाएको लाइभ दोहोरी, साङ्गीत संसारमा पनि गाएको छु लाइभ दोहोरी, इमेज टेलिभिजनको काली ओह्राली कार्यक्रममा पनि गाएको छु लाइभ दोहोरी, जनता टेलिभिजनको लोकमाला कार्यक्रम शोभा त्रिपाठीको अत्यन्तै चर्चित कार्यक्रममा पनि गाएको छु लाइभ दोहोरी। लाइभ दोहोरीहरू पनि युट्युबमा गरेछु। विक्रम बाबु विश्वकर्मा सर्च गरेर हेर्न सक्नुहुनेछ। र मेरा केही गीतहरू पनि हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। साथीहरू जोडिरहनु भएको छ। धेरैजना साथीहरू पूर्वको हुनुहुँदो रहेछ। मैले यहाँहरूको लागि पूर्वेली गीत गाउन असमर्थ छु, एकदमै हार्दै सरी भन्छु है। म ट्राई गर्नेछु। अब अर्कोचोटि म अबको प्रयास चाहिँ म एउटा पूर्वेली गीत पनि बनाएर, मैले सकेँ भने म आफै बनाएर नभए अरू अग्रजहरूबाट भए पनि त्यो सपोर्टमा लिएर एउटा गीत गाउने। एकदम मलाई पूर्वेली टोनहरू एकदमै टच गर्छ क्या। मलाई एकदम सुदूरपश्चिमको देउडा टोन, पूर्वको त्यो पूर्वेली भाका, काठे भाकाहरू एकदम मनपर्ने भाकाहरू मलाई। त्यो भावनाले एकदमै मनपर्छ। पूर्वको ठाउँ अत्यन्तै सुन्दर लाग्छ मलाई। इलामतिरको चिया बगान एकदम मजा लाग्ने ठाउँहरू, दरान बजार एकदमै मजाको ठाउँ छ पूर्व। एकदमै मनपर्छ मलाई पूर्व। धेरै त घुम्न पाएको छैन, यद्यपि अब म दसैँ पछाडिको प्लानिङै केही सानसानो यसो भिजिट गरौँ न। अब धेरै यत्रो 8-9 महिना त कोरोनासँग डराएर बसियो। अब पनि डराएर बसियो भने त कोरोनाले भन्दा पनि मेन्टालिटी चर्चले स्ट्रेस भएर नै छिटो मान्छेहरूको डेथ भइरहेको छ। हेर्नु न, यो बेलामा पनि धेरैजना साथीहरूले सुसाइड गरिरहनु भएको छ। त्यो आत्मबल एकदमै कमजोर त बनाउनु हुँदैन, तर पनि हामीहरू एकदमै यो माइन्डलाई, यो दिमागलाई चाहिँ एकदम फ्रेस पार्नुपर्छ। किनकि तपाईँको ब्रेन चल्यो भने तपाईँको शरीर त्यसै चल्छ। सबभन्दा ब्रेनलाई चाहिँ एकदमै फ्रेस राख्नु होला। स्कुलमा प्रोग्राम भएको बेला म पनि गाइरे मेडल पाएको छु। बधाई छ तपाईँलाई। अब स्कुलमा पाउनु हो, अब तपाईँ देशव्यापी रूपमा यसरी कार्यक्रमहरूमा आएर पनि तपाईँले मेडल लिनुहोस्, टोकन अफ लभ लिनुहोस्। तपाईँलाई अग्रिम शुभकामना, अल द बेस्ट प्रतिमाजी। यो ठ्याक्कै कस्तो पूर्वको गीतहरू गाउँछु भनिरहेको छु, प्रयास गरिरहेको छु, तर
ठ्याक्कै त्यो पूर्वेली गीतहरू दिमागमा आइरहेको छैन क्या। साथीहरूलाई एकदमै स्वागत छ है यो फेसबुकमा। यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु म साथीहरू। यहाँहरू जोडिनुहोस् है। यहाँहरू जतिजना जोडिनु हुनेछ म्युजिक लभर यो पेज भयो, जतिजना जोडिनुहुनेछ यो म्युजिक लभर पेजलाई फलो गरिदिनु होला, लाइक गर्नु होला। यदि यहाँहरूले चाहनुभयो भने पनि यो म्युजिक लभ पेजबाट तपाईँहरू पनि लाइभ आउन सक्नुहुन्छ है। हाम्रो गणेश भाइसँग यहाँहरूले समन्वय गर्नुभयो भने अवश्य यो पेजबाट यहाँहरू पनि लाइभ आउन सक्नुहुनेछ। यहाँहरूले आफ्नो कला क्षमता देखाउन पाउनुहुनेछ। मलाई हाम्रो अर्जुन पाण्डेजी, मेरो प्रिय मित्र, कुशल पत्रकार अर्जुन पाण्डेजी र आज गणेश भाइको आग्रहले म एकदमै यो धेरै समय थिएन यद्यपि, तर थोरै समयमा भए पनि यहाँसँग यसरी फेसबुकमा जोडिने मौका पाएको छु। धेरैजना साथीले हेरिरहनु भएको छ। फेसबुक आइडी भनिदिनु न दादा, कुरा गर्छु गर्नु छ भन्नुभएको छ। BIKRAMBABU BIKRAMBABU स्पेस VISSWO VISSWOKARMA यसमा चाहिँ एउटा रेड टी सर्ट लागेको छ, एउटा चाहिँ ब्ल्याक टी सर्ट लागेको ठोटाउनुपर्छ जहाँसम्म। सुरेश अधिकारजी हेलो हेलो भन्नुभएको छ, एकदमै नमस्कार छ, यहाँलाई स्वागत छ। साथीहरू जोडिरहनु भएको छ, नयाँ साथीहरू आइरहनु भएको छ, फेरि यहाँहरू सबैजनालाई स्वागत छ मेरो। र विजय दशमीको हार्दिक हार्दिक शुभकामना छ साथीहरूलाई। सँगै शुभ दीपावलीको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ यहाँहरूलाई। तपाईँ हामी सबैको माझबाट नौ दुर्गा माताको आशीर्वादले यो कोरोना भाइरस सदाको लागि हराएर जाओस् र फेरि पुरानै कर्महरूमा सबै आफ्नो कर्म गर्न पाऊँ। अलिकति केही दुःख गरेर भए पनि सुखसँग सन्तुष्टिसँग खाने दिन छिटै आओस्। हामी सबै मान्छेदेखि मान्छे अलिकति टाढा भएर बस्नुभन्दा मान्छेसँग मान्छे झन् नजिकिएर बस्ने समय आओस्। म यो आग्रह गर्न चाहन्छु र यो अपेक्षा राख्न चाहन्छु। यो विजय दशमीले यो खालको वातावरण सिर्जना गरोस्। र यो समय अत्यन्तै लाइभ प्रोग्रामहरूमा अर्गनाइज हुने समय हो। यति बेला आनन्दले घरमै बस्नु परेको छ, यसको पीडा म आफैलाई थाहा छ। ह्याप्पी दशैँ भन्नुभएको छ, थ्याङ्क यू। यहाँलाई पनि ह्याप्पी दशैँ। साथीहरू आज म तपाईँहरूलाई धेरै समय लिँदैन। म अलिकति एकदम प्रिपेयर भएर मेरो गिटार बनाइसके पछाडि हार्मोनियम नै रेडी भइसके पछाडि म यहाँहरूसँग एकदम फेरि यसरी फेसबुक पेजमा जोडिने छु। यहाँहरूले माया गरिदिनु होला, सम्झिदिनु होला। हामी रिता तामाङ, अत्यन्तै चर्चित गायिका मोडल रितु तामाङ अनि हाम्रो यज्ञ विकजी गाउनु भएको भोकुला भएर भन्ने गीत पनि केही समय बजार आउँदैछ, जसमा मेरो शब्द छ, यज्ञ विकजीको स्वर सङ्गीत छ र रितुजीले पनि यसलाई गाउनु भएको छ। यो गीत पनि केही समयपछि आउँदैछ। म पनि धादिङको चेली हुनुहुन्छ रितुजी। हाम्रो सुदूरपश्चिमतिरको कति हुनुहुन्छ, पश्चिमतिरको कोही हुनुहुन्छ नि, सल्यानको हुनुहुन्छ फेरि हाम्रो यज्ञ विकजी। अनि यो ठिक्क बिचको यो मिडल पोइन्टको कोही हुनुहुन्छ भने मै छु। बुटलबाट गुल्मी बुटलको लागि मै छु। हामी त्यही भएर 3 ठाउँको मान्छेहरू यसरी छुटिएर काम गर्न पाएका छौँ। र हाम्रो जोन भाइ अत्यन्तै अहिले पछिल्लो समयको राम्रो मोडल जोन भाइ पनि जोडिनु भएको छ सुसायको गीतमा। हाम्रो साधनी बाख्रिनजी एके विकजी हाम्रो यो सकारी भएको छ। र रचना रिमाल बहिनी, झापाको बहिनी,
बहिनीसँग अत्यन्त अहिले पछिल्लो समयको एकदमै मनपर्दो गायिका र अत्यन्तै चर्चित गायिका प्रिय बहिनी रचना रिमालसँग पनि केही सहकारी गर्न पाएको छु। कैयौँ फुल्यो फुले नहुनियो एकै पनि केही समयमा आउँदैछ। अनि रचना बहिनीसँग गाउनको लागि मैले पनि केही गीतहरू कम्पोज गर्न सुरु गरिरहेको छु। फेरि रचना बहिनी, हाम्रो एलिना चौहानजी, यहाँहरूसँगको लागि भनेर केही गीतहरू तयार गर्दैछौँ हामी। माया गर्दै हुनुहुन्छ अवश्य। दादा मेरो नाम नि याद राख्नु, आई म नि एक दिन धेरै ठुलो सिङ्गर बन्नेछु। ठिक छ नि, एकदम याद गर्छु। प्रतिमा बहिनी, तपाईँ ठुलो कलाकार बन्नुहोस्, सँगै स्टेज सेयर गरेर हिँड्न मिलोस्। तपाईँको सङ्गीतमा जुन खालको चाहना राख्नुभएको छ तपाईँले, यो चाहनाले जति चाहना राख्नुपर्छ त्यत्तिकै मेहनत गर्नुभयो भने अवश्य सफलता पाउनुहुनेछ। जति तपाईँको चाहना छ नि त्यति धेरै मेहनत पनि गरिदिनु होला। मेहनत गर्नुभयो भने अवश्य सफल भइन्छ। आखिर जहाज पनि त हामी जस्तै मान्छेले बनाएको त हो नि, त्यसलाई प्रयासै नगरेको भए जहाज बन्थ्यो त। आज जहाज आकाशमा उडिरहेको छ। त्यसैले यो विश्वमा कुनै पनि त्यस्तो केही चिज छैन कि तब हामीले गर्न सक्दैनौँ। मात्रै मेहनत चाहियो र त्यसमा साधना चाहियो। हामी कतिको मेहनत गर्छौँ भन्ने कुराले डिपेन्ड पार्ने कुरा हो। हामीलाई फेरि काम गर्ने बित्तिकै छिटो रिजल्ट चाहिन्छ। मान्छे केही धैर्य बन्न सक्नुपर्छ। धैर्य बन्यो भने अवश्य सफलता मिल्नेछ। धेरैजना साथीहरू जोडिरहनु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म यहाँहरूसँग धेरै समय लिन चाहन्न। मैले एउटा पञ्चे बाजा गीत गाउँछु। मैले यहाँको बिचमा केही समय गाएको पञ्चे बाजा गीत, अगाडि गाएको गीत हो। ए बाजाले कति साथ जुटाउँछ, कतिको साथ मेरै झै छुटाउँछ। बजाएर रमाउँदै पञ्चे बाजा धुन, पञ्चे बाजा बजाउँदै शिरमा सिन्दुर फराएको सजाउँदै उनी मसँग टाढेकी हुन्। पञ्चे बाजा बजाउँदै शिरमा सिन्दुर फराएको सजाउँदै उनी मसँग टाढेकी हुन्। यो लगन पनि आउँदैछ। त्यसरी पञ्चे बाजा यो गीत केही समय अगाडि गाएको गीत हो। मैले रिता चुनाव दिँदै गाएको मेरो लय शब्दमा सरिका केसी र राजु मात्र दाइले यसमा अभिनय गर्नुभएको छ। स्वाभिमान क्रिएसनले बजार व्यवस्थापन गरेको गीत हो। यहाँसँग मैले सुनाउनु पर्ने गीतहरू फुलैमा भमर फल्क्यो, जवानी काढल्क्यो काढल्क्यो। यो फ्युजनसँग आउँदैछ केही समयमा। बस्न पाए सानोको काखमा, बस्न पाए सानोको काखमा, संसार भुल्छु तिम्रो आँखामा। फुलैमा भमरा, फुलैमा भमर पल्क्यो, जवानी काढल्क्यो काढल्क्यो। फुलैमा भमर पल्क्यो, जवानी काढल्क्यो काढल्क्यो। अरे जवानी काढल्क्यो काढल्क्यो। यो गीत यो फ्युजनसँग केही समयमा आउनेछ। अलिकति म खुलेर गाउन मिलिरहेको छैन। यहाँ धेरैजना आउनुहुन्छ, तिम्रो अरूलाई डिस्टर्ब नहोस् भनेर एकदमै आफ्नो आवाजलाई आफैले दबाएर गाइरहेको छु। त्यही भएर क्लियर पनि नआएको हुनसक्छ। म यहाँहरूसँग अहिले पछि अर्कोचोटि नेक्स्ट टाइम यहाँहरूसँग यसरी लाइभ जोडिँदाखेरि एकदम एकान्त ठाउँमा बसेर आनन्दले खुलेर यहाँहरूसँग मजाले बस्ने गरी मेरो एउटा गीत आउँदैछ, फुल्यो होला गरिकने गीत यहाँहरूको बिचमा सुनाउँछु। कुरेर बसे आउँछौ कि भने तिमी हिँड्ने गरेको बाटैमा, कुरेर बसे आउँछौ कि भने तिमी हिँड्ने गरेको बाटैमा। दिन बिति गए महिना बिति गए तिमी आउने गरेको आशैमा। फुल्योला कुरे
फुल्योला कुरे मायाको जलैमा पर्यो मकुरी फुल्योला कुरे मायाको जलैमा पर्यो मकुरी अरे मायाको जलैमा पर्यो मकुरी। यो गीत अब बजार आउने तत्काल बजार आउने गीत हो यो छिट्टै बजार आउने गीत हो। यो गीत पनि यहाँहरू सुनिनेछ एउटा सुमन खत्रीजी मैले अनि मेरो कविता खनाल भाउजूले गाउनुभएको गीत हो। एउटा गीत आउँदैछ बेबी भन्ने गीत दिलमा एन्ट्री मार फुर्काए ल सुनाउँछ है म यहाँलाई फुर्काएर कहिले क्युटी कहिले ब्युटी भन्ने फुर्काएर कहिले क्युटी कहिले ब्युटी भने थाहै नपाई तिम्रो प्यारमा पागल फिल्मी बने तिम्रै मोहर आँखैमा घुम्छ बार बार एहे बार लगाई हाल्लम प्यार बेबी दिलमा एन्ट्री मार लगाई हाल्लम प्यार बेबी दिलमा एन्ट्री मार अरे लगाई हाल्लम प्यार बेबी दिलमा एन्ट्री मार। यो गीत मैले पनि गाउने सौभाग्य पाएको छु जोडिनु पाएको छु मैले पनि गाएको छु सुमन खत्रीजी अनि कविता खनालको आवाज रहेको छ। यो लिरिक्स म्युजिक मेरो छ र ऱ्याप लिरिक्स पनि मेरो छ र यसमा ऱ्याप चाहिँ हाम्रो अर्जुन सुनार भाइको रहेको छ। यो गीत पनि बजार आउनेछ र मैले केही समय अगाडि गाएका केही सोलो गीतहरू पनि छन्। थाहा छ तिमी पराइको नसो हौ एक दिन टाढा हुनै पर्ने छ ओ क्यारे भनौ तिमीलाई मेरी छुट्टी नै दिन नजिकै छ फेरि तिमीलाई सम्झे म एक्लै रुनै पर्ने छ थाहा छ तिमी पराइको नसो हौ एक दिन टाढा हुनै पर्ने छ। यो गीत किसिम अगाडि गाएको गीत आएपछि र मैले गाएको गीत मेरो शब्द विद्यान कार्कीको सङ्गीतमा आएको गीत हो यो। यस्ता गीतहरू छन् सोलो गीतहरू गाएको छु केही समय अगाडि गाएको गीतहरू छन्। यी आँसुको करोडको मालिक तिम्रो यादले मुटु रेड्छ म कसरी हाँसु जुनलाई हेर्छु सोध्छु म हाँस्न धेरै खोज्छु म मुस्कुराउन नपाउँदै झर्छ पहिल्यै आँसु प्रतिस्पर्धा मूल्याङ्कन लिँदेता मने भन्थे आँसुको विजेता तिम्रै यादले मुटु रेड्छ म कसरी हाँसु जुनलाई हेर्छु सोध्छु म हाँस्न धेरै खोज्छु म मुस्कुराउन नपाउँदै झर्छ पहिल्यै आँसु। यो गीत लक्ष्मी बसन्त मैले गाएको गीत हो विद्यान कार्कीको सङ्गीत र मेरो शब्दमा र मैले डिरेक्सन गरेको गीत यो र मैले भर्खर एउटा डिरेक्सन गरेको छु नारायण बी परियार र देवी गर्दी दिदीले गाएको गीत परदेशी यो दशैं सम्बन्धी गीत परदेशी गीत यो गीत पनि मेरो डिरेक्सनमा छ यो गीत। त्यसै गरी यहाँहरूको बिचमा म गीतै सुनाउँछु कन्टिन्यू
म धेरै समय यहाँसँग बस्दिनँ अब त्यही भएर गीत मात्रै सुनाउन चाहन्छु। एउटा गीत थियो याद आउँदैन, झेप्पो गीत याद आइरहेको छैन। ल प्रतिमा बहिनीको रिक्वेस्ट आएको छ, मैले एकछिन एक्सेप्ट गर्नेछु है। मैले ठ्याक्कै याद गर्न सकिरहेको छैन गीतहरू। म एकचोटि यहाँ साथीहरूलाई, बरु पूर्वको साथीहरू धेरै हुनुहुन्छ, मैले यहाँ एकचोटि पूर्वेली गीत गाउँछु होला। एउटा पूर्वेली गीत भन्दा पनि यो काठे गीत होला, जहाँसम्म काठे गीत हो जस्तो लाग्छ। म यो गीत गाउँछु यहाँको बिचमा है। हे हाम्रो गाउँमा भट्टीको पसल छ, भट्टी गर्ने साउने झन असल छ। मासु मिठो भलेको, माछा तरेको, ल्याउ ल्याउ साइले 2 बोतल घरमै पारेको। भट्टीको पसल छ, भट्टी गर्ने साउने झन असल छ। मासु मिठो भलेको, माछा तरेको, ल्याउ ल्याउ साइले 2 बोतल घरमै पारेको। ल्याउ ल्याउ साइले 2 बोतल घरमै पारेको। सेतो घोडा एहै जोडा, भकुरै छोडा, म पनि त कम्तीको हो र। सेतो घोडा एहै जोडा, भकुरै छोडा, म पनि त कम्तीको हो र। हे छिट्टै पाउँ एहै जोडा कोरोना दबाईलाई, दसैँको नि शुभेच्छा सबैलाई। छिट्टै पाउँ एहै जोडा कोरोना दबाईलाई, दसैँको नि शुभेच्छा सबैलाई। सेतो घोडा एहै जोडा, भकुरै छोडा, म पनि त कम्तीको हो र। सेतो घोडा एहै जोडा, भकुरै छोडा, म पनि त कम्तीको हो र। एला माया भर छैन ए रानी, हजुर मर्ने चोलाको। एला माया भर छैन ए रानी, हजुर मर्ने चोलाको। हे लाइभमा आइयो एहै जोडा, गाउने प्यास मेटाइयो। पूर्वतिरका एहै जोडा, साथीलाई भेटाइयो। दिम्ला चिन औठी तोलाको, एला माया भर छैन है रानी, हजुर मर्ने चोलाको। यही जोडा भनेको छु है, मिस्टेक भएछ त्यसमा। मैले पूर्वका साथीहरू धेरै जोडेको भएर यहाँ पूर्वतिर गाइने गीतहरू, काठेवाका गीतहरू मैले यहाँलाई सुनाएको छु। साथीहरू, म यहाँहरूसँग अब धेरै समय लिँदैन। फेरि पनि नमस्कार, म विक्रम विश्वकर्मा। म अहिले बुटोलदेखि विशेष त मैले गीत सङ्गीत गाउने, सिर्जना गर्ने र सङ्गीत पर्ने र कतिपय गीतहरूमा यसो साथीभाइले सम्झेको बेलामा, अवसर भएको खण्डमा डिक्सन पनि गर्ने गरेको छु। यहाँलाई धेरै धन्यवाद छ। मलाई हाम्रो अर्जुन पाण्डेजीले फेसबुकमा मेसेज कस्तो गर्नुभएको छ, सर राम्रो भएको छ है, राम्रो आइरहेछ भन्नुभएको छ। थ्याङ्क यू सर, तपाईँले जुन खालको आग्रह गर्नुभयो र यति धेरै साथीहरूसँग यो परिचय हुने एउटा मौका दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद छ, यतिकै सम्मान छ। फेरिका दिनहरूमा पनि यहाँहरूसँग यसै गरी जोडिँदै जानेछौँ। धेरैजना साथीहरू हुनुहुन्छ। मनिषा गुरौजीले नमस्कारको स्टिकर पठाउनु भएको छ, यहाँलाई नमस्कार छ। सुनिताजीले लभको स्टिकर पठाउनु छ, यहाँलाई थ्याङ्क यू सो मच। यहाँहरूको यो माया पर्सनली मलाई भन्दा पनि मेरो क्षेत्रलाई माया गर्नुभएको मलाई यो पनि थाहा छ। त्यसले गर्दा मेरो क्षेत्रलाई र मेरो कलाकारितालाई यहाँले अत्यन्तै माया गरिदिनु हुनेछ, यो अपेक्षा लिन चाहन्छु। साथीहरू जोडिरहनु भएको छ, हेरिरहनु भएको छ।
अत्यन्तै खुसी लागेको छ। रवि नेपाली दाजु आरामै भन्नुभएको छ। एकदमै आराम छु। हजुरलाई कस्तो छ सुनाउनुहोस्, कहाँदेखि हुनुहुन्छ? यहाँहरू मेरो फेसबुक पर्सनल फेसबुकमा जोडिनुहोस् है साथीहरू। सकेसम्म यहाँहरू मेरो पर्सनल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। विक्रम बाबु विश्वकर्मा पर्सनल फेसबुक छ, टिकटक छ, यसमा पनि जोडिनु हुनेछ। यो आशा छ मलाई साथीहरू जति पनि यता आइरहनु भएको छ मेरो पर्सनल फेसबुकमा र टिकटकमा पनि जोडिनु भयो भने यहाँहरूसँग त्यो नाता झन् नजिकै नै हुँदैछ। र फेरि यस्तो छ, सोसियल डिस्टेन्स मेन्टेन भइरहेछ, फेसबुकमा डिस्टेन्स मेन्टेन हुन्छ, त्यसैले गर्दा कोरोना भाइरस पनि सर्दैन क्यारे। त्यसैले यहाँहरू आउनु नै छ। हिन्दी सङ अरे रियल्ली नाइस डे भन्नुभएको छ। मलाई हिन्दी सङ आउँदैन है। हिन्दी सङ एकदमै मनपर्छ मलाई। मेरो एकदमै बेस्ट भनेकै अरिजित सिंह र अर्को बादशाह। म एकदम मनपर्ने आर्टिस्टहरू। मैले उहाँहरूको गीत एकदमै सुन्छु, तर मलाई त्यो गाउन चाहिँ आउँदैन, किनकि त्यो टोनले फरक पार्दो रहेछ क्या। अर्जुनजी कुन एपबाट बनाउनुहुन्छ भन्नुहुन्छ? यो एपबाट गीत बन्दैन, हेर्नुहोस्, स्टुडियोमा रेकर्ड गरेपछि गीत बन्ने हो। र गीत कम्पोज गर्दाखेरि चाहिँ यत्तिकै नर्मली डाइरेक्ट कपी भयो भने एउटा हार्मोनियम भयो भने त्यसमा कम्पोज गरिन्छ। बर्दिवासबाट हो दाजी, हजुर नि भन्नुभएको छ। म चाहिँ यता बुटुल देखेँ है। हिन्दी गीतहरू मलाई आउँदैन क्या, नत्र गाउनुहुन्थ्यो, साथीहरूले धेरै आग्रह गर्नुभएको छ। परदेशी परदेशी जाने मुझे छोड़ के मलाई त्यो धेरै आउँदैन क्या, त्यो भएर टोन मिल्दैन, अलि अप्ठ्यारो लाग्छ गाउन पनि। वा सो मेनी प्राइज के को लागि? साथीहरू यहाँले मलाई सहयोग गर्नुहोस्, म तपाईँहरूलाई सहयोग गर्छु। मलाई के मात्रै सहयोग गर्नुहोस् भने यहाँहरूले मेरो सिर्जनाहरूलाई माया गरिदिनु भयो भने, यसरी हेरिदिनु भयो भने त्यति भइपुग्छ मलाई। त्यति भयो भने पुग्छ। दिपाली गुरुङजीले वाउ मेनी प्राइज बिहाइन्ड यु भन्नुहुन्छ। मेरो पछाडि यो मायाको छिनो एउटा कलाकारलाई सबभन्दा यो जिन्दगीभर बाँचुन्जेलको लागि स्मरण रहने चिज। यदि म मरेर गए तापनि मैले गरेको एकदम त्यो दुःख मेहनत र म दुनियाँका देशका विभिन्न कुनाहरूको माया यो ठाउँमा छ। नेपालका धेरै ठाउँको मायाको चिन्हहरू यहाँ सजाइरहेको छु। यो ठाउँमा त्यो लोकेसन हेर्दाखेरि म त्यो ठाउँमा पुगे जस्तो लाग्छ। यो मायाको चिन्हमा म मानिलिउँ म कुनै कार्यक्रममा सुदूरपश्चिम गएको छु, पूर्व गएको छु, म नारायणगढ चितवन गएको छु भने यहाँ चितवन लेखेको छ भने म चितवनै पुगे जस्तो फिल हुन्छ मलाई। यो हेर्दाखेरि एकदमै ठुलो सन्तुष्टि यसैले दिन्छ। एउटा आधार त छ, एउटा तपाईँहरू हुनुहुन्छ दर्शक भगवानहरू, एउटा यो आधार छ र त हामी गीतसँग निरन्तर सङ्घर्ष गरिरहेको छु। थ्याङ्क यू सो मच दिपालीजी। रवि नेपाली दाई गीत चाहिँ सबै खतरा हुन्छन् तपाईँको। थ्याङ्क यू सो मच ब्रदर। यहाँले सुन्नुभएको रहेछ, थ्याङ्क यू सो मच। एकदमै खुसी लाग्यो रवि भाइ। यहाँहरूले पनि सुनिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु, हेरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। साथीहरू जोडिरहनु भएकै छ। म लगभग अब छुट्टिन्छु भन्ने बेला फेरि साथीहरूको सङ्ख्यात्मक एकदम वृद्धि हुन्छ, अनि फेरि साथीहरूको कमेन्ट आइहाल्छ, अनि त्यसलाई फेरि व्यवस्था गरेर हिँड्न मन लाग्दैन, छोड्न मन लाग्दैन। त्यसैले फेरि म कन्टिन्यू गरिरहेको छु। साथीहरूले मलाई के सल्लाह सुझाव दिनुहोस् भन्नुभन्दा पनि साथीहरूको म एकदम सल्लाह सुझावको अपेक्षा लिन चाहन्छु। मैले के कुराहरू चाहिँ सुधार गर्नुपर्ने छ होला, के गर्नुपर्ने छ होला, यस्तो के चाहिँ गर्दाखेरि अझ मार्केटिङ यो बजारलाई अझै
विस्तृत रूपमा पिजार्न सकिन्छ होला। के आइडिया एनी आइडिया साथीहरूलाई कुनै खालको आइडिया छ भने मलाई त्यो आइडिया दिनको लागि अनुरोध गर्न चाहन्छु साथीहरू। तपाईँहरूसँग साथीहरू हो, तपाईँहरू एउटा दुःख एउटा साथीहरूले नै सहयोग गरिदियो। त्यसले गर्दा म तपाईँहरूको हेल्प माग्न चाहन्छु। मैले के गर्दा चाहिँ राम्रो हुन्थ्यो होला, अबको सिर्जनाहरूमा चाहिँ कस्तो खालको सिर्जना गर्दा चाहिँ ट्याक्क त्यो अडियन्सलाई तपाईँ हामी सबैलाई मनपर्छ होला, त्यो खालको केही खालका त्यस्तो आइडिया छन् भने भनिदिनुहोस् है साथीहरू। त्यो भनिदिनु भयो भने म जानेछु। ग्रेट, किप इट गोन ब्रो। थ्याङ्क यू कुकुजङ छेत्रीजी, थ्याङ्क यू सो मच दाजु। अनि खाना भयो त? भागै छैन नि ब्रदर, अब एकछिनमा खाना हुन्छ। अहिले त्यत्तिकै बसिरहेको छु, यहाँसँग लाइभमा जोडिएको छु। यहाँसँग यसरी भेट्न पाउँदा त आज यत्तिकै नखाए पनि हुन्छ कि जस्तो फिल भइरहेछ। माया ममता सबभन्दा साथीहरू, म तपाईँहरूको सल्लाह सुझावको प्रतीक्षामा छु है। यहाँहरूले मलाई सल्लाह दिनुभयो भने म ती सल्लाह अनुरूप नै काम गर्नेछु। धेरैजना साथीहरूले हेर्दै हुनुहुन्छ, कृपया केही न केही एउटा न एउटा सल्लाह चाहिँ दिनु न। के चाहिँ गर्दा राम्रो हुन्छ होला ल त साथीहरू? रवि भाइले पनि सल्लाह दिनुहोस् कि कस्तो खालको गीतहरू चाहिँ क्रिएसन गर्दाखेरि, कस्तो खालको गीतहरू कम्पोज गर्दाखेरि चाहिँ यहाँहरूलाई मनपर्छ। तपाईँहरूको भ्यू, पर्सनल भ्यू, तपाईँलाई कस्तो गीत मनपर्छ, कस्तो खालको थिम भएको गीतहरू मनपर्छ, त्यो विषय जानकारी गराइदिनु भयो भने मैले सबैको गराएर मिक्स गरेर कुन चाहिँ अझ उत्कृष्ट गराउन सकिन्छ म त्यो खालको एउटा कम्पोज गर्नेछु। पुकुजङजी, दिपालीजी, अर्जुन दर्नालजी, रश्मिजी, सुनिताजी, प्रतिमाजी, यहाँ सबैजनाले छदाई आजको जमनामा सबैलाई लभवाला सङ मनपर्छ। सो त्यस्तै समथिङ लभ सङहरू त छन् नि बरु। अब त्यही त भने लभ सङहरू गरिरहेकै छु मैले अघि नै पनि सुनाएँ, तपाईँहरूले सुन्नुभयो कि नै? मेरो मायालाई रेलले उडायो, सुरुमा त लट्ठाइहाल्छन् माया नि खुब दिन्छन्, सुरुमा त लट्ठाइहाल्छन् माया नि खुब दिन्छन्, सीता बने आउनेहरू कालीको रूप लिन्छन्। किल्ले उडायो गाउँभरि हल्ला छ, किल्ले उडायो मेरो मायालाई रेलले उडायो, मेरो मायालाई रेलले उडायो, मेरो मायालाई रेलले उडायो। यो गीत मैले अघि गाएको थिएँ, अघि अलिकति खुलेर गएको थिएन मैले, किनभने स्टार्टमा बोल्दै थिएँ, आवाज कम हुँदै थियो, खुल्दै थिएन, यो आवाज घाँटी खुलेकै थिएन, बिस्तारै खुल्दैछ। द्याट्स गुड दादा, किप इट अप। प्रतिमाजी थ्याङ्क यू। कुन कुन खालका गीतहरू, कस्तो थिममा चाहिँ गीतहरू ठ्याक्कै मनपर्छ होला, त्यो खालको गीतहरू कम्पोज गर्न मन छ मलाई। साथीहरूको सल्लाह अनुरूपै चल्यो भने चाहिँ अवश्य सफल भइन्छ जस्तो लाग्छ क्या मलाई। मान्छे एक्लै र एकै सर्वस्व होइन, किनभने समाजमा बस्नुपर्छ, समाजलाई हेर्नुपर्छ। त्यसले गर्दा यहाँहरूले केही प्रतिक्रिया दिनुभयो भने हाम्रो प्रतिमाजीले लेख्नुभयो, आजकल त सबैलाई हार्ट टचिङ एन्ड सो नाइस फिलिङवाला सङ चाहियो दादा। ठिक छ, मेरो ए चम्पा भन्ने गीत के छ म रेकर्ड गर्दछु। ए चम्पा पिरतीले ठगो के अरे मोटरसाइकल लाग्यो के अरे, यो अलिकति हार्ट टचिङ सङ के छ म गर्दैछु। म यसको लागि चाहिँ म पहिले तयारीमा बसिरहेको छु। अब यो दसैँको सिजन पछाडि हुन्छ होला। रिलेसनको र पेनफुल्ली एन्ड स्याड मोमेन्ट मिस मम ब्रो हो सुनमीजीले रिलेसनसिपको र पेनफुल्ली एन्ड स्याड मोमेन्ट मिस मम ब्रो। स्याड मम यो आमाको बारेमा पनि एउटा गीत त कम्पोज गर्नु छ, मैले थाहा नै गरेको पनि हो। त्यस्तै केही न केही कुराहरू मिलिरहेको छैन। म आफ्नै आमा बाबाको लागि चाहिँ म पुरै फुल आफ्नो स्टोरीमा मेरो पर्सनल जस्तो स्टोरी छ त्यो स्टोरीमा चाहिँ एउटा मेरो हजुरबालाई
को पात्र एउटा हजुरबा पात्र बनाएर, एउटा हजुरआमा पात्र बनाएर, एउटा मम्मीलाई पात्र बनाएर, आफ्नो एउटा ड्याडीलाई पात्र बनाएर, अनि मेरो दुईवटा भाइ छ त्यो दुईवटा भाइलाई पनि पात्र बनाएर स्वयं त्यो पात्र फेरि मै भनेर एउटा गीत गाउने इच्छा छ मलाई। त्यो गीत अवश्य यहाँहरूले त्यो सुन्न पाउनुहुनेछ, माया गरिदिनु होला। कहाँबाट हुँदै भन्नुहुन्छ सौरभ गुप्ताजी, म बुटोलदेखि। रवि भाइले अलिक फिलिङ्सवाला हुन्छ नि त्यस्तै, अनि कमेडी अनि भाइरल सबै मिडियामा, कमेडी अनि भाइरल सब मिडियामा। यो भाइरलसँग त म त्यति चासो राख्दिनँ भाइ। भाइरल केही समयलाई क्षणिक हुन्छ भाइरल, त्यो भावनाले यो भाइरलसँग चाहिँ भाइरल बन्नको लागि चाहिँ म गीत गर्दिनँ। मेरो गीतको भ्युज 1000 किन नजाओस्, 100 किन नजाओस्, तर सुन्दा मान्छेले ती 100 जनाले सुन्यो भने पनि ती 100 जनाले इन्जोय गर्नु पाउनुपर्छ। त्यो 100 जनालाई चाहिँ त्यो गीतले छुनुपर्छ, मन पर्नुपर्छ। त्यो 100 जनाले हेरेको छ भने गीत चाहिँ के खालको तर भ्युज करोडौँ पाएर पनि त्यसको अर्थ रहँदैन जस्तो लाग्छ मलाई। रियली लभ गर्ने मान्छेहरू 100 जना मात्रै भए पनि पुग्छ। त्यसले गर्दा यो भाइरल खालका भन्दा पनि अलिकति समाजमा पस्ने खालका, सबैलाई सुहाउने खालका गीतहरू चाहिँ गर्ने चाहना छ। हेलो दाई भन्नुभएको छ, हेलो हेलो। अनि दादा दोस्तीवाला सङ्ग पनि धेरै नै मनपर्छ, सबलाई ट्राई गर्नु है दादा, आई अलवेज सपोर्ट यु। ओके छ दोस्ती गीत साथीहरूको लागि। सोल्टिनी भन्ने गीत छ, त्यो हुन त मायाको सङ्ग हो, त्योमा साथीत्व झल्किने खालको गीत छ, एउटा गीत छ। त्यो गीत कम्पोजले रेडी छ, केही समय आउँदैछ, त्यसलाई पनि पर्खिनु होला। सुनमीजीले थ्याङ्क ब्रो, छिटी आओस् ब्रो। म एकदम प्रयत्नमै छु। मैले एकदम त्यो फिलिङ्स क्या, त्यो बाबा मम्मीले जस्तो दुःख, हजुरआमा हजुरबाले बाबाले हजुरमाले जस्तो केयर अनि आफ्नो भाइहरू जस्तो निस्वार्थी साथी विश्वमा यो दुनियाँमा कतै पाइन्छ र? त्यो भाग्यमानी मान्छेले मात्रै पाउने जस्तो लाग्छ। त्यसको लागि त म अवश्य गर्छु नै। गुड इभिनिङ दा भन्नुभएको छ, गुड इभिनिङ। साथीहरू यहाँहरूलाई मिल्छ भने यो लाइभ चाहिँ सेयर गर्नुहोस् है। लाइभ सेयर गर्नुभयो भने चाहिँ मजा आउँछ। ला 1 घन्टाभन्दा बेसी नै बसेछु नि म त लाइभ त। साथीहरू सेयर गर्नु है, सेयर गर्नुभयो भने धेरैजना साथी जोडिनुहुनेछ। धेरैजना साथी जोडिसके पछाडि झन् मजा आउनेछ। यहाँहरूमा लिरिक्स गर्ने क्षमता छ, यहाँहरूलाई कमेडी गर्ने क्षमता छ, यहाँहरूसँग एक्टिङ गर्ने क्षमता छ, यहाँहरूलाई गाउने क्षमता छ, यहाँहरूले म्युजिक कम्पोज गर्ने क्षमता छ, यहाँले सङ्ग राइट गर्ने क्षमता छ, यहाँले स्क्रिप्ट गर्न सक्ने क्षमता छ। जस्तो खालको कला छ, यहाँहरूलाई कमेडी गर्न सक्ने क्षमता छ, जुन खालको क्षमता छ, क्षमता छ भने चाहिँ लुकाएर नराख्नुहोस्, देखाउनुहोस् है। एकदम देखाउनुपर्छ। मान्छेले कला लुकाएर त अर्थ रहँदैन जस्तो लाग्छ मलाई। किनभने तपाईँलाई मानिलिउँ एउटा तपाईँलाई कुनैजना साथीलाई, एकजना मानिलिउँ तपाईँहरूमध्ये कुनैजना साथीलाई, हामी सबैलाई कसैलाई गीत गाउने गायक बन्ने सपना छ। गीत सङ्गीतबाट तपाईँहरू 1 रुपियाँ कमाउन सक्नु भएको छैन, मात्रै लगाइरहनु भएको छ। तर पनि तपाईँ खुसी हुन सक्नुहुन्छ क्या, किनभने तपाईँ चाहेको क्षेत्रमा लागेको हुनुहुन्छ नि त। तपाईँको इच्छा हो नि त, त्यो तपाईँको त्यो प्यासन हो नि त। मान्छेले मन परेको लुगा भयो भने लाखौँ रुपियाँ हालेर पनि लगाएको हुन्छ नि,
कति हजारौँ रुपियाँ तिरेर तपाईँ हामीले ड्रेसअप गरेर आउँछौँ, त्यो मन परेको चिजलाई गर्छौँ होइन त। झन् यो त जिन्दगीको प्यासन हो, त्यही भएर पेसन नमार्नुहोस्। र तपाईँलाई जबरजस्ती डक्टर बन्नुभएको छ, जबरजस्ती डक्टर बनेर तपाईँले मनकै दैनिकी तपाईँले 50-60 हजार 1 लाख रेसियोमा कमाउनुहुन्छ र तपाईँलाई तपाईँको प्यासन चाहिँ के हो नि गीत गाउने हो, एक्टिङ गर्ने हो, एउटा छुट्टी खालको आर्टिस्ट बन्ने हो, त्यो खालको तपाईँको प्यासन हो भने तपाईँले त्यता कमाएको 50,000ले त्यति धेरै महत्त्व दिँदैन, तपाईँहरूलाई त्यति धेरै आत्मसन्तुष्टि मिल्दैन जति यता तपाईँले पैसा नकमाएर घुमाइरहँदा पनि मिल्छ। त्यसले आफ्नो प्यासनलाई चाहिँ साथी नमार्नुहोस् है। बरु मबाट हुनसक्ने सहयोग के छ, मैले के सहयोग गर्न सक्छु यहाँहरूलाई, त्यो सहयोग चाहिएको छ भने चाहिँ म अलवेज विथ यु, म तपाईँहरूसँगै छु। मेरो फेसबुक पेजमा पनि जोडिनु होला, मसँग टिकटकमा पनि जोडिनु होला, विक्रम बाबु विश्वकर्मा, BIKRAM BABU BISSWOKARMA BIKRAM BABU BISSWOKARMA यसमा चाहिँ जोडिन सक्नुहुनेछ। र यो लाइभलाई सेयर गरिदिनु होला साथीहरू। म धेरै लामो समय यहाँहरूसँग बसेँ, मैले कतिपय साथीहरूको समयलाई एकदम रोकेर राखेको छु होला, त्यसको लागि हार्दिक सरी एकदमै हार्दिक सरी भन्न चाहन्छु। साथीहरू लाइभ सेयर गरिदिनु होला। अब फेरिको दिनमा म एकदम यहाँहरूसँग त्यो गिटार अनि हार्मोनियम, पियानो भए पनि हार्मोनियम जे हुन्छ म त्योसँगै यहाँहरूसँग फेरि लाइभमा जोडिनेछु। साथीहरू सबैजनाले यो म्युजिक लभर यो पेजलाई पनि लाइक गरिदिनु होला, फलो गर्नु होला, यो पेजसँग जोडिनु होला। गणेश खत्री भाइ र हाम्रो अर्जुन पाण्डेजीसँग, AP पाण्डेजी सँग यहाँहरूले समन्वय गरेर यहाँहरूमा भएको कलाहरू देखाउनको लागि तपाईँहरू पनि फेसबुक लाइभमा जोडिन सक्नुहुन्छ। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले सबैजना साथीहरू एकदमै यहाँहरूको दिन सुखद रहोस्, यहाँहरूले जे कुराहरू सोच्नु भएको छ, जे कुराहरू आँट्नु भएको छ त्यो सबै फलदायी बनोस्, सफल बनोस्, पुरा होस्। कोरोना भाइरस अब छिटै हराएर जाओस्, फेरि हामी पहिले जसरी रमाइलो गर्थ्यौँ फेरि त्यसरी रमाइलो गर्ने दिन आओस्। सबै मान्छेदेखि मान्छे डिस्टेन्स मेन्टेन गरेर होइन, त्यो झन् नजिक भएर बस्ने समय आओस्। विजय दशमी तपाईँ हाम्रो घर आँगनमा बितिसकेको छ। हामी नेपालीहरूको एकदम महत्त्वपूर्ण पर्वहरू विजय दशमी तथा शुभ दीपावली दसैँ तिहार बितिरहेको छ। यसको हार्दिक मङ्गलमय शुभकामना। सबैजना सुस्थ रहनुहोला, व्यस्त रहनुहोला। विक्रम बाबु विश्वकर्मा पनि गीत सङ्गीतमा लागिरहेको छ, एउटा स्ट्रगल गरिरहेको मान्छे हो भनेर मलाई पनि माया गरिदिनु होला। यहाँहरूले सल्लाह सुझाव दिनुहोला। यहाँहरूसँग म सधैँभरि यो पेजबाट लाइभ आउन नसक्यो भने म मेरो पर्सनल फेसबुक आइडीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पर्सनल टिकटक आइडीमा पनि यहाँलाई हार्दिक स्वागत छ। यहाँहरूले माया गरिदिइरहनु होला। यहाँहरूसँग फेरि भेट्नेछु म यही पेजको माध्यमबाट, म यहाँहरूसँग फेरि भेट्नेछु। यो लाइभलाई चाहिँ एकदम सेयर गरिदिनु साथीहरू। लाइभलाई सेयर गर्नुभयो भने चाहिँ बल्ल अझ मजा आउनेछ। यहाँसँग म फेरि भेट्ने बाचासँगै आजको लाइभबाट छुट्टिने अनुमति चाहन्छु। म अझ त्यति धेरै प्रि प्लानिङमा नभएको कारणले गर्दा त्यति धेरै यहाँहरूसँग खुलेर गर्न चाहिँ सकिनँ, यसलाई हार्दिक सरी। नेक्स्ट टाइम म यहाँहरूसँग यस्तो मजाले लाइभ बस्ने, लाइभमा रमाइलो गर्ने, सम्भव भएसम्म एकजना गायिकालाई पनि राखेर अझ त्यो लाइभ दोहोरी पनि गाउने गरी त्यसरी यहाँहरूको बिचमा प्रस्तुत हुनेछु। थ्याङ्क यू सो मच जतिजनालाई हेर्नुभयो, जतिजना साथीहरू आइरहनु भएको छ, जतिजना जोडिनु भएको छ, यो सबैलाई थ्याङ्क यू सो मच। नमस्कार, फेरि भेटौँला। शुभरात्रि, शुभ सपनी। सम्झिँदै गर्नु होला, माया गर्दै गर्नु होला र म्युजिक लभर पेजलाई लाइक, सेयर, फलो गर्न चाहिँ नबिर्सनुहोस् है। थ्याङ्क यू सो मच। थ्याङ्क यू।